यो चाहिँ जुन अब पहिला नि खरो मिडियाबाट आएकै हो, तर पनि यो गीतबाट चाहिँ धेरैले नै माया गरिदिनु लक्की गीत मेरो लागि चाहिँ त्यो सोच्दै नसोचेको के कसरी ल त्यो सोच्दै नसोचेको मोमेन्ट भएको थियो कि त्यति बेला चाहिँ। अनि यो गीतलाई चाहिँ जहाँ गए पनि छितिच पारी नै भन्नुहुन्छ कि जसले पनि नेपाल काट्दाखेरि चाहिँ छुट्टै थियो, अहिले चाहिँ यो आँखाली मास्क लाउँदा पनि छिन्नुहुन्छ कि आँखा कहिले कहीँ कतै हेर्न मन लाग्छ त्यो आफ्नो कपाल बिनाको भिडियोहरू हुन्छ नि हेर्छु मैले, तर अस्ति भर्खरसम्म नि एकदमै हेरिरहेको थिएँ कि होइन कुन कुन गीत गाइरहेको छु त मैले भनेर, त्यो सिलाइरहेको बेलामा हुन्छ नि त फोन चलाएको बेला आफ्नो आउँछ अनि त्यसपछि चाहिँ यो बेलामा यस्तो थिएँ है भनेर चाहिँ हेर्छु। अनि अलिकति अजीब पनि लाग्छ किनभने कपाल त्यस्तो थियो नि त, तर त्यो बेलामा त्यही कम्फर्टेबल थियो कि त्यति बेला नि अब राम्रै आफूलाई चाहिँ राम्रै लाग्थ्यो। अब हेर्दाखेरि चाहिँ अलिकति ड्रेसअप गर्दादेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ अलिकति नसुहा जस्तो आफैलाई नै अर लाग्ने क्या, सुटिङमा चाहिँ सबजनाको लामो लामो कपाल होइन, अनि त्यसपछि मेकअप गरेको नि सुहाउने नि त कपाल भएपछि, अनि त्यो हुँदाखेरि चाहिँ अलिकति मेरो पनि भइदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, तर पछि घरतिर आउँदा अन्त यताउति हिँड्दा त प्यान्ट लगाएर हिँड्ने अन्त प्यान्टसँग त सुहाइहाल्छ भनेको चाहिँ म, किनभने गीत सङ्गीतले नचिन्दाखेरि पनि होइन हुन्छ नि एउटा अब कसरी खाने होला भनेर त्यो सोचिरहँदा पनि यही मेसिनले 100 रुपियाँ दिएर मैले जिन्दगी बिताउँदै आएँ होइन 4 वर्ष, अहिले ठ्याक्कै 4 वर्ष भयो नि त काठमाडौँ आएको पनि, अनि यही पसलबाट नै अब खाएँ त्यो त्यो समयमा चाहिँ, अनि मलाई धेरै माया लाग्छ क्या, अनि म कति यति जानै पऱ्यो अथवा पछि यो ठाउँ छोडेर जानु पऱ्यो भने यो मेसिन त म सँगसँगै लिएरै जान्छु होला कि, त्यस्तो लाग्छ एकदम माया लाग्ने कि त्यो जुन दुःख परेको बेलामा यसैबाट कमाएर खायो नि ह्याप्पी त हुने हो भन्ने जस्तो लाग्छ, अनि त्यही भएर नजाने काम गर्नको लागि चाहिँ नजाने, घुम्न चाहिँ जाने, घुम्न चाहिँ जाने तर काम गर्नकै लागि भनेर जान चाहिँ त्यो डर लाग्ने कि भित्रैदेखि म त्यो सक्दै सक्दिनँ जस्तो लाग्ने कि, अब पहिला जस्तो जुन तरिकाले चल्नुपर्ने त्यो चाहिँ छैन, तर म खुसी छु, तर जो एकदमै माथि पुग्नुपर्छ भन्ने पनि त छैन नि होइन, सबैजना माथि पुग्यो भने त फेरि कसको हेरिदिने भन्ने नि हुन्छ नि त, तर ठिक छु मजा जस महिनामा 2-3 वटा गीत पाए पनि एकदमै खुसी छु, पहिलाको जस्तो दौडधुप चाहिँ छैन। जति पनि गीत त आएको छ त्यसमा चाहिँ अब किन पछि हटेको किन गाउनुहुन्न अनि आजभोलि चाहिँ कम देख्छु भन्नुहुन्छ, अनि अब मैले केही एन्सरै दिन सक्दिनँ त्यसमा चाहिँ, अब मैले हजुरलाई त्यो पनि भनेको थिएँ नि हराउन नपरोस् एउटा भए पनि महिनामा गीत आओस् त्यही नै ठुलो कुरा हो भनेको थिएँ नि, अनि त्यो नै भइरहेछ, अनि त्यही भएर मलाई त्यस्तो धेरै टेन्सनै गर्नुपर्ने ला म देखिन पाउने भएन त्यस्तो चाहिँ छैन, होइन गाउने तर अलिकति किनभने त्यो चलेको बेलामा चाहिँ के भयो भने जता पनि गएर गाउने यताउति भयो नि त, अनि त्यसपछि त्यो मान्छेले पनि कति हेर्नु टाइपको हुन्छ नि त, अनि त्यो भयो अनि त्यसपछि अहिले चाहिँ होइन यो चाहिँ ठिक्क गर्नुपर्छ तर निरन्तर होस् के ठिक्क गर्नुपर्छ, जहिले नि निशा भनेर खोज जता पनि देखिरहेको छ नि त अलिकति महत्त्व हुँदैन हुन्छ कि, भाइरल टेलर वाली चिन्नुहुन्छ यता अझै पनि होइन, यताउति हिँड्दाखेरि चाहिँ हजुर गायिका हो हजुरले गीत गाउनुहुन्छ नि भनेर भन्दाखेरि एकदमै खुसी, त्यो जस्तो खुसी चाहिँ अरू केही हुँदैन रहेछ लाग्दैन कि, जे भए पनि होइन अब खान र बस्न पुगे त भइहाल्यो नि अरू त के चाहियो, मम्मी बाबालाई चाहिँ बेला बेलामा मात्रै सधैँ त सक्दैन, ह्याप्पी त हुने हो भन्ने जस्तो लाग्छ, अनि त्यही भएर नजाने काम गर्नको लागि चाहिँ नजाने, घुम्न चाहिँ जाने, घुम्न चाहिँ जाने तर काम गर्नकै लागि भनेर जान चाहिँ त्यो डर लाग्ने कि भित्रैदेखि म त्यो सक्दै सक्दिनँ जस्तो लाग्ने, कतिजनाले लाइभ दुरी गर्नुहुन्थ्यो बोलाउनुहुन्थ्यो तर त्यति नै अब यस्तो हुन्छ क्या सबैजनाले, अब अहिले फेरि भ्युजको त्यो तलमाथि पनि छ होइन, त्यो कारणले गर्दाखेरि पनि
म मात्रै होइन प्रायः जस्तो सबैजना नै त्यस्तै भइरहनु भएको छ कि आज हामी निशा रणपालको टेलरमा उपस्थित भएका छौँ. फेरि पनि यो निकै नै लामो समय पछाडिको बसाइ पनि हो. निशा कता हराउनु भएको थियो. गीत सङ्गीत पनि त्यति हामीले गीत सङ्गीतको बजारमा पनि हामीले निशालाई त्यति नदेखेको. स्वागत छ निशालाई मेगास्टार टिभीसँगै सिम्पानी न्युजमा. थ्याङ्क यू सो मच हजुरहरूलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. तपाईँ त झन् राम्रो हुनुभएछ त. धेरै लामो समय पछाडि देखेको पऱ्यो क्या. धन्यवाद है हजुरको आँखा राम्रो भएर होला. किमा व्यस्त हुनुहुन्छ निशा. धेरै भयो गीत सङ्गीतमा तपाईँलाई नदेखेको. अहिले चाहिँ फेटोफुटा गर्दैछु लाइफधरि प्लस गीतहरू चाहिँ. अनि अब बिस्तारै फेरि तिजको माहौल पनि आउँदैछ नि त. त्यही भएर अब अरू बेला चाहिँ अब पसलमै यताउता गर्दै ठिक हुन्छ. पहिलाभन्दा त कम हुनुभएको हो होइन. हजुर पहिलाभन्दा चाहिँ कमै भएको हो. अब आफ्नै काम पनि भइरहन्छ प्लस अब कति ठाउँ बोलाएको ठाउँमा पनि जान पाइरहेको हुँदैन. अनि भ्याएको ठाउँमा चाहिँ गएको नै हुन्छु. पहिलाभन्दा चाहिँ कमी नै हो. तर पहिला प्रत्यक्ष दोरीमा भ्याइन भए थियो निशालाई एक ताका होइन. अहिले प्रत्यक्ष दोरीमा फेरि निशा त्यति धेरै देखिन छोड्नु भएको छ किन. फाटोफुटो त हो तर पहिला जस्तो चाहिँ छैन. किनभने अब जतिजनाले लाइभ दोरी गर्नुहुन्थ्यो बोलाउनुहुन्थ्यो तर त्यति नै अब यस्तो हुन्छ क्या सबैजनाले अब अहिले फेरि भ्युजको त्यो तलमाथि पनि छ होइन. त्यो कारणले गर्दाखेरि पनि म मात्रै होइन प्रायः जस्तो सबैजना नै त्यस्तै भइरहनु भएको छ कि. मैले हेरिरह हुन्छु. अनि अब पाएको काम गर्ने नै हो. नपाए त अब पसल छँदैछ. तर निशालाई प्रत्यक्ष एकताका त भनौँ न शीतल गुरुङ दाईसँग तपाईँको नाम पनि जोडिएको थियो नि त होइन. शीतल गुरुङ र निशा भन्ने बित्तिकै दर्शकहरू छुट्टै खालको एउटा एक्साइटमेन्ट लिएर नै दोहोरी हेर्नुहुन्थ्यो. तर अहिले शीतल गुरुङ दाईसँगको दोहोरीहरू पनि आएको छैन. सँगै निशा पनि हराए जस्तो पनि हुनुभयो नि त. त्यही भएर खोजी कतिको गर्नुभएको छ दर्शकहरूले. जति पनि गीत त आएको छ त्यसमा चाहिँ अब किन पछि हटेको किन गाउनुहुन्न अनि आजभोलि चाहिँ कम देख्छु भन्नुहुन्छ. अनि अब मैले केही एन्सरै दिन सक्दिनँ त्यसमा चाहिँ. अब पाएको गीत गर्ने हो. अब आफूले पनि गरेको त थिएँ पहिला अहिले चाहिँ छैन. अनि शीतल दाईसँग चाहिँ कम नै हो. धेरै नै भइसक्यो दाईसँग भेट्ने भएको छैन. अनि उहाँलाई बोलाएको ठाउँमा मलाई बोलाउनु न मलाई बोलाएको ठाउँमा उहाँलाई बोलाउनु. हजुर मैले तपाईँलाई प्रश्न नि गरेको थिएँ भोलि कहीँ कतै म हराउने हो कि भन्ने डर कतिको थियो कतिको छ निशालाई भनेर एकताका मैले प्रश्न पनि गरेको थिएँ. र अहिले त्यस्तै त्यस्तै नै भयो कि होइन. हजुर अब पहिला जस्तो जुन तरिकाले चल्नुपर्ने त्यो चाहिँ छैन. तर म खुसी छु. तर जोस एकदमै माथि पुग्नुपर्छ भन्ने पनि त छैन नि होइन. सबैजना माथि पुग्यो भने त फेरि कसको हेरिदिने भन्ने नि हुन्छ नि त. तर ठिक छु मजा जस महिनामा दुई तिनवटा गीत पाए पनि एकदमै खुसी छु. पहिलाको जस्तो दौडधुप चाहिँ छैन. जस निशा रणपाल भनेर हराउन नपरोस् भन्ने त हुन्छ. हजुर मैले हजुरलाई त्यो पनि भनेको थिएँ नि. हराउन नपरोस् एउटा भए पनि महिनामा गीत आओस् त्यही नै ठुलो कुरा हो भनेको थिएँ नि. अनि त्यो नै भइरहेछ. अनि त्यही भएर मलाई त्यस्तो धेरै टेन्सनै गर्नुपर्ने ला म देखिन पाउने भएन त्यस्तो चाहिँ छैन. तर आएको काम चाहिँ गरेको छु. अब सम्झिनुहुन्छ जे पहिला गर्नुभएको दाइहरूले चाहिँ. अनि त्यही भएर ह्याप्पिनेस. अब प्रत्यक्ष दोरीमा अलिकति कम पनि गर्नुपर्छ भन्ने भएर पनि कम गर्नुभएको हो कि तपाईँ आफैले सोच्नु भएको भएर होइन. अब धेरै भयो अब लिमिटमा गाउने भन्ने भए भएर पनि ब्याक हुनुभएको हो कि. यो दुइटै हो. नगाउने हो र होइन होइन गाउने तर अलिकति किनभने त्यो चलेको बेलामा चाहिँ के भयो भने जता पनि गएर गाउने यताउति भयो नि त. अनि त्यसपछि त्यो मान्छेले पनि कति हेर्नु टाइपको हुन्छ नि त. अनि त्यो भयो. अनि त्यसपछि अहिले चाहिँ होइन यो चाहिँ ठिक्क गर्नुपर्छ तर निरन्तर होस् के ठिक्क गर्नुपर्छ. जहिले नि निशा भनेर खोज जता पनि देखिरहेछ नि त अलिकति महत्त्व हुँदैन. यो भन्दाखेरि चाहिँ सधैँदेखि नि महत्त्व हुँदैन चाहिँ भन्नु खोजे होइन. तर पनि
आफ्नो काम प्लस उता पनि गर्छु अनि त्यही भएर पनि हो. निशाको कपाल त्यति बेला छोटो थियो कि होइन, अहिले त कपाल पनि लामो भइसकेछ. तपाईँको कपालले पनि लगिदियो भनेर धेरैले नै भन्नुभएको थियो कि होइन. अहिले चाहिँ कतिको तपाईँलाई हिँड्दाखेरि तपाईँ निशा हो भन्ने खालको कुराहरू आउँछन् कि आउँदैनन् दर्शकहरूबाट? आउँछ तर चिन्नुहुन्छ कि भाइरल टेलर वाली. अँ टेलर वाली चिन्नुहुन्छ. यता अझै पनि होइन यताउति हिँड्दाखेरि चाहिँ हजुर गायिका हो हजुरले गीत गाउनुहुन्छ नि भनेर भन्दाखेरि एकदमै खुसी, त्यो जस्तो खुसी चाहिँ अरू केही हुँदैन रहेछ कि. अहिलेसम्म पनि चिन्नुहुन्छ अनि त्यस हजुरको गीत हेर्छु नि भन्दाखेरि चाहिँ धेरै खुसी आउँछ. अहिले पनि चिन्नुहुन्छ नि मजाले नै, तर कपाल काट्दाखेरि चाहिँ छुट्टै थियो. अहिले चाहिँ यो आँखाले मास्क लाउँदा पनि चिन्नुहुन्छ कि. अँ आँखा कहिले हेर्न मन लाग्छ त्यो आफ्नो कपाल बिनाको भिडियोहरू हेर्छु मैले. तर अस्ति भर्खरसम्म नि एकदमै हेरिरहेको थिएँ कि होइन, कुन गीत गाइरहेछु त मैले भनेर. त्यो सिलाइरहेको बेलामा हुन्छ नि त फोन चलाएको बेला आफ्नो आउँछ, अनि ए यो बेलामा यस्तो थिएँ है भनेर चाहिँ हेर्छु. अनि अलिकति अजीब पनि लाग्छ किनभने कपाल त्यस्तो थियो नि त, तर त्यो बेलामा त्यही कम्फर्टेबल थियो कि मलाई. अहिले चाहिँ कस्तो देखाएर रहेछ नि भन्ने जस्तो लाग्ने. कपाल हुँदा राम्रो कि नहुँदा राम्रो? हुँदै राम्रो नि. कपाल भनेको छोरीको एउटा सौभाग्य पनि. अँ हुँदै राम्रो. त्यति बेला नि अब राम्रै आफूलाई चाहिँ राम्रै लाग्थ्यो. अब हेर्दाखेरि चाहिँ अलिकति ड्रेसअप गर्दादेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ अलिकति नसा जस्तो आफूलाई नै अर लाग्ने के. त्यस्तो कपाल काट्दाखेरि मैले किन कपाल काट्दैछु भन्ने रिग्रेट चाहिँ भयो कि भएन पछि? अँ त्यो सुटिङतिर चाहिँ भयो, यतातिर आउँदाखेरि चाहिँ हुँदैन. फेरि सुटिङमा चाहिँ सबजनाको लामो लामो कपाल होइन, अनि त्यसपछि मेकअप गरेको नि सुहाउने नि त कपाल भएपछि. अनि त्यो हुँदाखेरि चाहिँ अलिकति मेरो पनि भइदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ. तर पछि घरतिर आउँदा अन्त यताउति हिँड्दा त प्यान्ट लगाएर हिँड्ने, अन्त प्यान्टसँग त सुहाइहाल्छ. फेरि काट्नु मन छ कि छैन? नकाट्ने एकचोटिलाई चाहिँ अब कस्तो हुँदो रहेछ भन्ने त्यो बुझेँ होइन. तर सजिलो चाहिँ धेरै सजिलो हुन्छ क्या काटेपछि त. हेयर स्टाइल पनि नयाँ हिँड्थ्यो, स्याम्पू पनि कम लाग्यो. हजुर त्यो चाहिँ भएको थियो, अब चाहिँ काट्दिनँ. व्यापार बिजनेस कस्तो छ अहिले निशाको? ठिकै छ भनौँ. अब चाहिँ सिजन अलि बिचतिर चाहिँ अलिक सिजन भएन, जस खाना बस्नलाई चाहिँ पुग्यो. तर अब चाहिँ अब सिजन आउँदैछ नि त फेरि, सिजनमा त फेरि भ्याउँदै भ्याउँदैन भनेको. जस बिजनेस पनि छ. गीत सङ्गीत त एउटा छुट्टै पाटो भयो तपाईँको, भनौँ न समयलाई सदुपयोग गरौँ र दर्शकहरूको अगाडि आफू चिनिम् भन्ने पनि भयो. तर यो चाहिँ तपाईँको आफ्नै बिजनेस भयो कि होइन, यो ठाउँ छोडेर कहीँ कतै जाम जस्तो हुन्छ कि हुँदैन कहिले काहीँ? त्यो बेला बेला चाहिँ हुन्छ होइन, तर पनि यो भनेको चाहिँ म किनभने गीत सङ्गीतले नचिन्दाखेरि पनि होइन हुन्छ नि एउटा अब कसरी खाने होला भनेर त्यो सोचिरहँदा पनि यही मेसिनले 100 रुपियाँ दिएर मैले जिन्दगी बिताउँदै आएँ होइन 4 वर्ष. अहिले ठ्याक्कै 4 वर्ष भयो नि त काठमाडौँ आएको पनि. अनि यही पसलबाट नै अब खाएँ त्यो समयमा चाहिँ. अनि मलाई धेरै माया लाग्छ कि, अनि म कति यति जानै पऱ्यो अथवा पछि यो ठाउँ छोडेर जानु पऱ्यो भने यो मेसिन त म सँगसँगै लिएरै जान्छु होला कि, त्यस्तो लाग्छ. एकदम माया लाग्ने कि त्यो जुन दुःख परेको बेलामा यसैबाट कमाएर खाएँ नि त. कतिबाट स्टार्ट गर्नुभएको थियो निशाले भनिदिने? धेरै होइन नि, मैले मेसिन मात्रै किनेको थिएँ त्यति बेला. जस मेसिन पनि अब लाइनबाट चल्ने भएको भएर महँगै पऱ्यो. त्यही 80-85 जति मेसिनलाई, मेसिन र होइन होइन मेसिन र दुइटा मेसिन अनि एउटा ऱ्याक थियो. फर्स्टमा किन्दाखेरि चाहिँ चारिया सामानहरू हाल्ने त अब आफ्नो नै भइहाल्छ. जस थोरैबाट पनि अहिले राम्रो बिजनेस भइरहेछ नि त. आफूले स्टार्टिङमा गरेको कर्मको चाहिँ धेरै माया लाग्छ अरे कि होइन तपाईँलाई? एकदमै एकदमै. म त गीत सङ्गीत चाहिँ एउटा पार्ट छ होइन, त्यो म खुसी हुने पार्ट छ. तर यताबाट चाहिँ जस प्लस हुन्छ क्या, अब उता भएन भने नि यताबाट त आइहाल्छ नि खाइहाल्छु नि भनेर मलाई त्यस्तो पिरै लाग्दैन कि. जे भए पनि होइन, अब खाना र बस्न पुगे त भइहाल्यो नि, अरू त के चाहियो? मम्मी बाबालाई चाहिँ बेला बेलामा मात्रै सधैँ त सक्दैन. मम्मी बाबालाई नि बेला बेलामा चाहिँ पठाइरहेको हुन्छ. अब काठमाडौँको ठाउँमा आफूलाई पनि राख्नै पऱ्यो, घर फ्यामिली पनि हेर्न पऱ्यो, सबै कुराहरू मेन्टेन पनि गर्नु पऱ्यो होइन. अब रुम भाडा यो सबै खर्चहरू देख्दा चाहिँ कहिले काहीँ विदेश जाम चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई? भएको थियो एकचोटि, तर 1 वर्ष जति अगाडि भएको थियो. तर
फेरि त्यो न लास्टै डर लाग्ने क्या मलाई विदेश जान भनेपछि कसो अब कहिल्यै नटेकेको ठाउँमा नजानेको मान्छेसँग बिरानो ठाउँ कसरी त म त सोच्नै सक्दिनँ कि कसरी बस्छु होला जस्तो लाग्छ क्या अनि मलाई जानु त एकचोटि त गर्नुपर्छ जे होस् अब आफूले कमाएर राख्यो भने चाहिँ पछि सजिलो हुन्छ त भन्ने त आइरहेको थियो अनि पछि खै अब ना जाने नलेखेर होला गइनँ नै त्यो मिल्दै मिलेन कि अहिले छैन अहिले बिजनेसै ठिक छ भन्नु त्यो चलिरहेछ ह्याप्पी त हुने हो भन्ने जस्तो लाग्छ अनि त्यही भएर नजाने काम गर्नको लागि चाहिँ नजाने घुम्न चाहिँ जाने तर काम गर्नकै लागि भनेर जान चाहिँ त्यो डर लाग्ने कि भित्रैदेखि म त्यो सक्दै सक्दिनँ जस्तो लाग्ने कि त्यही माथि बाबु मम्मीलाई छोडेर जानु त्यही माथि अब बाबा मम्मीलाई छोडेर कसरी जाने फेरि बाबा मम्मी अलिकति एजेड नै हुनुभएको छ म छोडेर जाँदाखेरि हुन्छ नि जे जति कमाउँछु खाऊ अनि विदेश जानु पर्दैन भन्नुहुन्छ कि टाढा नपर हाम्रो फ्यामिलीबाट कोही विदेश जानुभएको छैन अहिलेसम्म मेरो अङ्कलको छोराहरू चाहिँ जानुभएको छ जस मेरो बाबाको छोराछोरी के जस मेरो दाइहरू अझैसम्म कोही जानुभएको छैन नि त अनि डराउने के फर्स्टमै त्यस्तो हुँदो रहेछ कि अर्काको ठाउँमा के हुन्छ सबैको भाग्य सबैले नै नेपालमै बसेर गरिरहनु भएको छ अब आफूलाई पुगेको छ भने किन जानुपर्छ र भइ त रहेछ भन्ने हुँदो रहेछ कि बाबा मम्मीलाई चाहिँ काठमाडौँ घुमाउनु पाउनु भएको छ कि छैन त तपाईँ यतिकै चर्चामा आइसके पछाडि बाबालाई चाहिँ घुमाएँ होइन तर मम्मीलाई चाहिँ अब चाहिँ घुमाउने सोचेँ मम्मीलाई बोलायो कि यता अब त्यो छोडेर आउनै नसक्ने के त्यस्तो हुनुभएको छ अहिले भन्नाले अब त्यो गाई बस्तु हुन्छ नि त त्योहरू कसरी छोडेर आउने भन्नुहुन्छ कि अहिले भएर आउनुहुन्छ तपाईँ चाहिँ कति भयो घर नजानुभयो एक महिना गएर आएँ नि गएर ठ्याक्कै एक महिना नै भयो म गएर आएको घरमा प्रोग्रामतिर कतिको निसालाई बोलाउनुहुन्छ पहिला चाहिँ बोलाउनुहुन्थ्यो अब सिजन भयो अब चाहिँ तिज दसैँ तिहार त हो नि सिजन भनेको अरू त फ्याटाफुट नै भइरह हुन्छ तर कल चाहिँ आएको छ तिजको लागि तर फिक्स चाहिँ भएको छैन छैन पहिला जस्तो व्यस्त नि छैन फेरि अब फिक्स भयो भने चाहिँ जान्छु गीत त सुन्नै पर्छ भेटोस् भनी देउतालाई भाकम कि होइन हजुर यो चाहिँ जुन अब पहिला नि खरो मिडियाबाट आएकै हो तर पनि यो गीतबाट चाहिँ धेरैले नै माया गरिदिनु लक्की गीत मेरो लागि चाहिँ त्यो सोच्दै नसोचेको कि कसरी ल त्यो सोच्दै नसोचेको मोमेन्ट भएको थियो कि त्यति बेला चाहिँ अनि यो गीतलाई चाहिँ जहाँ गए पनि छितिज पारी नै भन्नुहुन्छ क्या जसले पनि नै अनि जति गीत गाए पनि यसले जस्तो चाहिँ मलाई कुनै गीतले पनि दिएन कि अफिसियल गीत भए पनि जे भए पनि तर त्यहाँबाट नै चिन्ने व्यक्ति नै धेरै हुनुहुन्छ नि त अनि के अरे यो गीत चाहिँ अब सबै सर्जकहरूलाई सम्झिँदै गाउन चाहन्छु समेट्दै यो गीत चाहिँ अब गाउन चाहन्छु पहिला नै सुन्नुभयो यही गीतले त तपाईँ निसारण पाल हुनुभयो हजुर यही गीतले नै चिनायो साँच्चै नै यही गीत नै मेरो त्यो साङ्गीतिक टर्निङ के त्यो अलिकति फड्को मारेर धेरै नै भनौँ न त्यति बेलाको टाइममा त होइन अहिलेसम्म पनि त्यही गीतले गर्दा चिन्नु भनेको नै एकदमै ठुलो कुरा लाग्छ मलाई चाहिँ आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म आएन छिटै आऊ भेट्नलाई छितेश्वरी मेरो बस्तीमा दिनभरि पर्खी निराश हुँदै सजमा घर फर्के आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म आएन छिटै आऊ भेट्नलाई छितेश्वरी मेरो बस्तीमा आजसम्म आएन छिटै आऊ
छेती ज्वारी मेरो बस्तीमा. थ्याङ्क यू सो मच. अत्यन्तै मिठो आवाज होइन. फेरि पनि गाम गाम हुन्छ कि हुन्न प्रत्यक्ष दोरीमा यही गीत शीतल दाईसँग. हुन्छ हुन्छ हुन्छ. पहिला चाहिँ गाउने भन्ने कुरा थियो तर गाएन पछि चाहिँ. अब चाहिँ अब यो आफ्नो बिजनेस त छँदैछ होइन, अब अलिकति आफ्नो बारेमा चाहिँ के सोच्नु भएको छ निसाले? छैन नि, छ होला, साँच्चै छैन, सोचे चाहिँ छैन. तर कहिले हुन्छ थाहा पनि हुँदैन नि त हामीलाई. अब त्यो जुर्नुपर्छ, जुरेसी होला बुझायो कि अनि मैले गर्छु भनेरै हुँदैन रहेछ नि त यो कुरा भनेको होइन, जुरेरै आउनु पर्दो रहेछ नि त. त्यही भएर यो टाइम त्यो टाइम यो छ यो छ भन्नुभन्दा नि अब त्यो भयो भने त थाहा पाएँ. छैन नि, बिचरा छैन नि. जे होस् अब भन्न चाहिँ भन्नुहुन्छ कि अब ठिक्क टाइम भएको छ भने तर गर्नु नै पर्छ अथवा केटाहरू लिएर देखाउने त्यस्तो चाहिँ छैन नि मेरो त. खोइ किन हो किन हो लगरी नआएर क्या हो. कहिलेकाहीँ छोरी मान्छेलाई सौभाग्यको एकदम रहर लाग्छ कि होइन, जस्तो यो सिजन आइसके पछाडि अब बिहेको फोटो भिडियोहरू धेरै आउँछ नि त, त्यो देख्दा चाहिँ कतिको रहर लाग्छ मलाई नि. सिन्दुर पोते गर गहना लगाएर टक्क हिँड्न पाएँ श्रीमानको हात समाएर भन्ने हुन्छ नि होइन. त्यस्तो चाहिँ खोइ मलाई थाहा नै हुँदैन त्यस्तो त. अब तर अरूहरूको हेर्दाखेरि चाहिँ वा भन्ने राम्रो लाग्छ, तर त्यो अब केटी मान्छे भएपछि गर्नु नै पर्छ. त्यही भएर नगर्ने मन पर्दैनको कुरा होइन, तर समय आउँदैछ भने जस्तो लाग्छ. अझै पनि केही गर्न सकेकै छैन नि त, त्यही भएर अझै पनि छ नि त. अझै 5 वर्षसम्म त अझै गर्दिनँ होला मैले, नगर्ने त फेरि यस्तो के भनेर नहुँदो रहेछ क्या. फेरि अब त्यो लगन आएपछि म 1 महिना पछाडि नै गर्न सकेँ, 2-3 वर्ष पछाडि नै गर्न सकेँ, त्यस्तो हुँदो रहेछ क्या त्यो कुरा चाहिँ. त्यही भएर नबोल मलाई. अब एक्लै बस्नुहुन्छ तपाईँ यहाँ होइन, बाबा मम्मीले आफ्नो सन्तानको एकदमै धेरै पिर चिन्ता हुन्छ नि त होइन. कहिलेकाहीँ मम्मीले भन्नुहुन्न त्यो सबै छोडेर यहीँ आएर हामीसँगै बस्छ भन्ने खालको गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न? चाडपर्वमा आउँदा, चाडपर्व जब आउँछ नि अनि म कहिलेकाहीँ अब जान नभ्याउने पनि हुन्छ. अब आफूलाई नि नजाँदा नि ठिक छ होला नि, अहिले इम्पोर्टेन्ट छैन जस्तो नि लाग्छ नि कुनै कुनै बेलामा त. त्योभन्दा बरु नजिकै भएको भए बरु जस हामी त जान आउन पाउँथ्यो यो टाढा भएर भन्ने जस्तो कुरा त गर्नु चाहिँ, तर काठमाडौँ नै छोडेर आऊ त्यस्तो चाहिँ छैन भन्नु हुँदैन. तर नजाँदाखेरि चाहिँ हुन्छ नि त एउटा मम्मी बाबाले चाहिँ सबैजना आउँदाखेरि म नआउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै के हुन्छ नि अब त्यो छोराछोरीको व्यथा उहाँहरूलाई नै थाहा होला होइन, तर एकदमै दुःखी हुनुहुन्छ. अब यो बिजनेसलाई चाहिँ अझै माथि लिएर जान पाए हुन्थ्यो भन्ने सोचाइहरू कतिको छ निसाको? त्यो सबैजनाको नै हुन्छ, मेरो पनि छ. तर अब अहिले धेरै त गर्न सकेको छैन, तर एकदम त्यो आफ्नो जीवनयापन गर्न ठिकै छ. तर बिस्तारै त्यही अब केही गर्न सकेको छैन नि त उता पसलतिर पनि अनि उता पनि ठिक ठिकै, तर हुँदै नभएको पनि होइन, तर एकदम माथि मिडियम के जहिले पनि त्यो भयो. अनि त्योभन्दा माथि गर्न त मन लाग्छ, धेरै नै लाग्छ. अनि त्यो अब बिस्तारै गर्छु, आफूमा चाहिँ विश्वास छ त्यो चाहिँ गर्नै पर्यो. र अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्छौँ र हामी छुट्टिन्छौँ. कुन गीत गाउनुहुन्छ अब चाहिँ? अब चाहिँ मेरो भर्खरै आइरहेको छ एउटा गीत चाहिँ, हेर्नु भएको छ कि छैन, के अरे पुरानो बोयफ्रेन्ड भन्ने चाहिँ गीत आएको छ, त्यस 3 दिन भयो रिलिज भएको. अनि म त्यही गीत गाउन चाहन्छु. यो चाहिँ रिदम विश्वकर्मा युट्युब च्यानलमा रहेको छ अनि उहाँले र मैले नै गाएको छौँ उहाँकै शब्द लयमा रहेर. यो चाहिँ एउटा टुक्का गाउन चाहन्छु है. साना साना कोपिलानी थाली पछि फुल्न पहिलो पहिलो मायालुलाई कासक छोर भुल्न फेस बुकैमा छैन नि कोही फ्रेन यति मिनै हो कान्छ मेरो पुरानो बोयफ्रेन साना साना कोपिलानी थाली पछि फुल्न पहिलो पहिलो मायालुलाई कासक छोर भुल्न फेस बुकैमा छैन नि कोही फ्रेन यति मिनै हो कान्छ
पुरानो बॉयफ्रेन्ड तिमी नै हो कान्छा मेरो पुरानो बॉयफ्रेन्ड हा पुरानो बॉयफ्रेन्ड फर्स्ट अफ अल त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. धेरै पछि धेरै कति भयो, एक वर्ष लगभग नै इन्टरभ्यू नदिएको ठ्याक्कै एक वर्ष नै भयो. अनि हजुरहरूले हजुरसँग भेट्न पाउँदा एकदमै खुसी लाग्यो. अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है सबैजनालाई. अनि माया गरिदिनु भएको छ, अझै नै माया गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु. अनि यति नै सब हजुरलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.